लोक सेवा आयोग है तपाईँको चाहिँ पाँचौँ तह कम्प्युटर अपरेटर पदको प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम यहाँ तपाईँले पिडिएफ देखिराख्नु भएको छ। हामी चाहिँ यो पहिलो भिडियो हो कम्प्युटर अपरेटर लोक सेवा आयोगको लागि चाहिँ तपाईँ यदि लड्दै हुनुहुन्छ भने इक्जाम दिँदै हुनुहुन्छ भने अथवा तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त्यही अनुसार पढ्नु पऱ्यो त्यही अनुसार नलेज हुनु पऱ्यो होइन। अथवा तपाईँले अब 3 महिने क्लास लिनुभएको कि छैन कम्प्युटरको अथवा चाहिँ 6 महिने क्लासहरू लिएको हुन सक्नुहुन्छ होइन। कतिको प्र्याक्टिकल गर्नुभयो कतिको कामहरू गर्नुभयो त्यो आधारमा पनि तपाईँले चाहिँ अब क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ सक्न त तर चाहिँ लिँदै लिनुभएको छैन कम्प्युटर क्लासै लिनुभएको छैन तर कम्प्युटर अपरेटरको लागि तपाईँ चाहिँ लड्दै हुनुहुन्छ भने यो पदको लागि चाहिँ अलिक गाह्रै हुनसक्छ भन्ने कुरा हुन्छ। त्यही भएर तपाईँको चाहिँ यो स्टुडेन्ट भिडियो ट्युटोरियल च्यानलमा चाहिँ मैले तपाईँलाई बेसिकली चाहिँ यहाँ दिएको पाठ्यक्रम जुन छ तपाईँको चाहिँ सिलेबस जुन छ तलपट्टि हेर्नुभयो भने यहाँनिर यी कोर्स युनिट भनेर 1 देखि 8 सम्म यहाँ दिइराखेको छ तपाईँको चाहिँ लिखित परीक्षामा यथासम्भव निम्नानुसार प्रश्नहरू सोधिने छ भनेर। र त्यसले गर्दा तपाईँको चाहिँ यहाँनिर छुट्याइदिएको छ क्या टपिक्सहरू कम्प्युटर फन्डामेन्टल्स होइन नम्बर अफ क्वेसन 12 सबभन्दा धेरै होइन त्यो अपरेटिङ सिस्टमबाट 4 वटा छ है वर्ड प्रोसेसिङमा 10 हेर्नु त इलेक्ट्रोनिक स्प्रेडसिटमा 10 मतलब जुन तपाईँको 10 10 जुन धेरै नम्बर दिइरहेको छ पक्कै पनि यो तपाईँको चाहिँ त्यसै धेरै नम्बर दिएको हुँदैन कि कम्प्युटर फन्डामेन्टलमा तपाईँलाई चाहिँ केही कुराहरू सिकाइरहेको हुन्छ कम्प्युटर हार्डवेयर सम्बन्धी सफ्टवेयर सम्बन्धी केही कुराहरू चाहिँ विशेष गरी सिकाइरहेको हुन्छ भने तपाईँको वर्ड प्रोसेसिङ जुन 10 दिइरहेको छ इलेक्ट्रोनिक स्प्रेडसिट जुन दिइरहेको छ यो चाहिँ तपाईँको चाहिँ त्यहाँ फिल्डमा पुगिसकेपछि तपाईँ पास गरेर पुगिसकेपछि त्यहाँ पुगेर काम गर्ने बेला चाहिँ यिनै कुराहरू धेरै आउने भएको हुनाले चाहिँ यहाँ तपाईँलाई चाहिँ नम्बर अफ क्वेसन पनि धेरै राखिदिएको हो कि सिलेबसमा चाहिँ तपाईँको चाहिँ है त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर प्रिपेरेसन गर्ने बेला चाहिँ बढी नम्बरलाई फोकस गर्नु पऱ्यो पहिला चाहिँ अनि त्यसपछि चाहिँ यो कम नम्बरलाई नै फोकस गर्नु पऱ्यो जस्तै यहाँ 2 राखेको छ म छोड्छु भन्ने होइन त्यसलाई नै फोकस गर्नुपर्छ हो। कम नम्बर राखेकोमा तपाईँले चाहिँ अलिकति थोरै मिहिनेत गरेर थोरै पढ्नुभयो भने चाहिँ पुग्छ भन्न खोज्नेको मात्रै कुरा हो है। त्यसै गरेर तपाईँको चाहिँ 6मा चाहिँ डाटा बेस म्यानेजमेन्ट सिस्टम भनेर राखेको छ होइन त्यसै गरी लेजिस्लेसन एन्ड आइटी इन नेपाल भनेर 4 नम्बर राखिरहेको छ 2 नम्बर 2 नम्बर छोड्न चाहिँ कुनैलाई भएन है सबै पढ्नै पऱ्यो तपाईँले पढ्नै पर्छ नलेज हुनै पर्छ तर चाहिँ धेरै नम्बर भएकोलाई चाहिँ अलिकति बढी फोकस गर्ने धेरै प्र्याक्टिस गर्नु पऱ्यो फोकस सबैलाई गर्नु पऱ्यो प्र्याक्टिस चाहिँ धेरै नम्बर भएकोलाई तपाईँले धेरै नै गर्नुपर्ने हुन्छ किनभने डिप नलेज तपाईँसँग हुनुपर्छ होइन। त्यसै गरी यहाँनिर प्रयोगत्मक परीक्षाका प्रश्न सङ्ख्या निम्नसार हुनेछ भन्ने लेखिरहेको छ। त्यसै गरेर टपिक छ तपाईँको देवनागरी टाइपिङ जुन नेपाली टाइपिङ भन्छ तपाईँको चाहिँ त्यसको चाहिँ नम्बर अफ क्वेसन 1 मार्क्स चाहिँ 15 होइन त 15 मिनट दिइरहेको छ टाइम 10 मिनट दिइरहेको छ यसमा तपाईँले धेरै ध्यान दिएर काम गर्नु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो। इङ्ग्लिस टाइपिङमा तपाईँको चाहिँ 5 नम्बर दिइरहेको छ वर्ड प्रोसेसिङमा तपाईँको चाहिँ 10 नम्बर दिइरहेको छ इलेक्ट्रोनिक स्पेसिङमा तपाईँको चाहिँ 10 नम्बर दिइरहेको छ जुन चाहिँ अहिले पनि हामीले माथि गएर हेऱ्यो भने वर्ड प्रोसेसिङ र इलेक्ट्रोनिक स्पेसिङमा पनि 10 नम्बर दिइरहेको पहिला चाहिँ तपाईँले यो बुझ्नु पऱ्यो क्या नर्मली कम्प्युटर सिक्नुभन्दा अगाडि चाहिँ म यो पदको लागि जाँदैछु कम्प्युटर अपरेटर पदको लागि चाहिँ म जाँदैछु भने मैले चाहिँ के हेर्ने के पढेर जाने भन्ने कुरामा चाहिँ तपाईँले यो नर्मल यहाँ माथिको यो हेर्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ के हेर्ने भने यहाँ चाहिँ के छ त सिलेबस के अनुसार छ कस्तो छ सिलेबसमा के छन् र नम्बर कसरी दिइरहेको छ सिलेबसमा होइन तपाईँको नम्बर अफ क्वेसन कसरी छ मार्क्सहरू कसरी असाइन गरिरहेको छ क्वेसनहरू कतिवटा आउँछ कहाँबाट आउँदो रहेछ केसबाट आउँदो रहेछ भन्ने कुरा त नर्मल थाहा हुनु पऱ्यो नि त। यो थाहा भइसकेपछि तपाईँ जब कन्टेन्टमा छिर्नुहुन्छ होइन पढ्नको लागि जब तपाईँ चाहिँ यहाँ तलपट्टि जुन दिइरहेको छ जस्तै यहाँनिर हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको डिटेल है विषय र तपाईँको चाहिँ यहाँ नर्मल्ली कम्प्युटर फन्डामेन्टल भनेर जुन तपाईँको 14 मार्क्सको माथि दिइरहेको थियो नि अघि 14 यहाँनिर हेर्नुभयो भने नम्बर अफ क्वेसन्स भनेर कम्प्युटर फन्डामेन्टलको 12 क्वेसन्स भनेर भनिरहेको छ नि यहाँनिर त्यसको तपाईँको चाहिँ यहाँनिर कम्प्युटर फन्डामेन्टल भनेपछि तपाईँको चाहिँ यो पर्छ भनेर हामीलाई थाहा भयो नि त के पढ्ने त हामीले भनेर 1 सुरु भएको छ भने अब 1 हामी चाहिँ कहाँसम्म पुग्यो 1.9 चाहिँ कम्प्युटर फन्डामेन्टल पक्रियो क्या तपाईँको है यहाँबाट जुन 12 तपाईँको लेखेको छ माथिपट्टि चाहिँ क्वेसन्सहरू नम्बर अफ क्वेसन्स यहाँनिर लेखेको छ त्यो चाहिँ पऱ्यो। अब अपरेटिङ सिस्टम तपाईँको 2 आउँछ कोर्स युनिट 2 चाहिँ अपरेटिङ सिस्टम राखेको छ यहाँनिर जुनबाट तपाईँको नम्बर अफ क्वेसन 4 छ मतलब 2 भनेपछि तपाईँको चाहिँ यहाँ 2 हेर्नु पऱ्यो पहिला अपरेटिङ सिस्टम भन्न यहाँ छ जुन चाहिँ तपाईँको 4 क्वेसन सोध्छ भनेर राखेको छ 2.1 2.2 गर्दै हामी चाहिँ 2 हेऱ्यो भने चाहिँ 2.5.1 है यहाँसम्म छ अझै अझै तल आउनु भने यहाँसम्म है 2.5.2.9 यहाँसम्म छ यहाँसम्म तपाईँले तयार गर्नु पऱ्यो। यो सबै तपाईँले तयार गर्नुभयो भने केही कुराहरू बुझ्नुभयो भने चाहिँ यहाँबाट 4 क्वेसन जुन आउँछ तपाईँले चाहिँ नर्मली चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा हो होइन। त्यही भएर पहिला चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने त्यतिकै हावा तालमा चाहिँ म यो सिक्छु भनेर जम्प हान्नुभन्दा अगाडि पनि यहाँ दिएको सिलेबस अनुसार तपाईँले चाहिँ सिलेबसमा के दिएको छ नम्बर अफ क्वेसन कति सोध्छु भनिरहेको छ होइन त्यस्तै कतिवटा क्वेसन हुन्छ भनिरहेको छ र त्यसको मार्क्स कति छ टाइमिङ कति छ त्यो बुझ्नु पऱ्यो। त्यो चाहिँ त्यहाँभित्र त्यो टपिक्सभित्र पनि कोर्स युनिट तपाईँको जुन दिइरहेको छ यहाँ माथितिर होइन युनिटबाट चाहिँ कुन युनिटमा कुन छ र त्यहीमा चाहिँ तपाईँको चाहिँ यहाँ पढ्नुपर्ने कुराहरू के रहेछ भन्ने कुराहरू यहाँ अनुसार गरेर राखेको छ होइन। यो कुराहरू तपाईँले चाहिँ नर्मली पहिला चाहिँ के गर्नु पऱ्यो दिमागमा राख्नु पऱ्यो तपाईँले यसलाई चाहिँ हेरिराख्नु पऱ्यो होइन। वर्ड प्रोसेसिङ भनेर तपाईँको त्यस्तै गरी यहाँ आइपुग्यो वर्ड प्रोसेसिङ जुन तपाईँको 10 दिइराखेको थियो माथि अघि हामी हेर्दाखेरि होइन त्यसो गरी तपाईँ इलेक्ट्रोनिक स्प्रेडसिट त्यहाँ पनि सायद 10 छ है वर्ड प्रोसेसिङ तपाईँको इलेक्ट्रोनिक स्प्रेडसिट भनेर 10 10 छ दुइटै
यहाँनिर टेन टेनै छ, नम्बर क्वेसन टेन टेनै छ होइन। हो यो यसरी चाहिँ पहिला यसलाई सिलेबसलाई तपाईँले चाहिँ के गर्नु पऱ्यो, ध्यानमा राखेर चाहिँ पहिला काम बल्ल सुरु गर्ने हो। तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने बल्ल त्यसरी पढ्ने हो, अथवा पहिल्यै पढिसक्नु भएको छ भने पढिसकेको कुराहरू मलाई के आउँछ के आउँदैन भन्दै तपाईँले यो पहिला प्रिन्ट गरेर राख्ने कि। कम्प्युटरमा यतिकै राखेर पढ्ने होइन, मोबाइलमा राखेर पढ्ने होइन, पढ्नै छ तपाईँले चाहिँ अब त्यो पदको लागि तपाईँ लड्नै छ भने त प्रिन्ट गर्नु पऱ्यो नि त। प्रिन्ट गरेर तपाईँले बुकमा निकाल्नु पऱ्यो कि पहिला है, भिडियो मात्रै हेरेर पनि पुग्दैन, भिडियो हेरेर तपाईँले सिक्ने मात्रै हो। तपाईँले चाहिँ यो कुराहरू सबै प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ है। त्यसरी यो चाहिँ तपाईँले चाहिँ नर्मल्ली चाहिँ ध्यानमा राख्नु पऱ्यो। त्यस गरेर अब लेजिस्लेसन एन्ड आइटी इन नेपाल है, यो कुराहरू पनि छ, के पढ्ने, कस्तो कस्तो के आउनसक्छ भन्ने कुरा उनीहरूले लेखिरहेको छ, हामी सबै कभर गरौँला होइन। नमुना प्रश्नपत्रहरू पनि हामीले चाहिँ अब उसले दिएको साइट, लोकसेवाको साइटबाट आएको साइटमा पनि नमुना प्रश्नपत्रहरू पनि चाहिँ यहाँ छ होइन, टिक्लाउने कुराहरू है, यो कुराहरू पनि नमुना प्रश्नपत्रहरू पनि हेर्ने। प्र्याक्टिस त जाँदै प्र्याक्टिस गर्दै जाने क्रममा, पढ्दै जाने क्रममा पनि म तपाईँलाई चाहिँ यहाँ क्वेसनहरूको एउटा भिडियो पनि बनाइदिन्छु। पढ्दै गयो क्वेसनको भिडियो बनाउने, पढ्दै गयो क्वेसनको भिडियो बनाउने होइन, त्यो कुराहरू हुनु पऱ्यो। त्यस्तै गरेर प्रयोगत्मक परीक्षाको टाइपिङ स्किल टेस्टको लागि निर्देशनहरू भनेको छ, निर्देशनहरू यो तपाईँले पढ्नु पऱ्यो, के भनेको छ यहाँ, कसरी भनेको छ, के गरेपछि के हुन्छ भनेको छ होइन, त्यो कुराहरू तपाईँले चाहिँ बुझ्नु पऱ्यो, यो कुराहरू याद गर्नु पऱ्यो कि। यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ सानो सानो कुराहरू याद गर्नुभयो भने बल्ल तपाईँले जानेको कुराहरू त्यहाँ गएर तपाईँ राम्रोसँग लेख्न पाउनुहुन्छ, सक्नुहुन्छ, कुनलाई बढी टाइम दिने, कुनलाई थोरै टाइम दिने भन्ने कुराहरू तपाईँले बुझ्नुहुन्छ होइन। यो तपाईँको चाहिँ फर्स्टमा इन्ट्रोडक्सन भिडियोमा चाहिँ मैले नर्मली तपाईँलाई चाहिँ यहाँ दिएको आउटलाइनहरू होइन, टपिक्स कोर्स युनिटको कुराहरू, त्यसरी कोर्सभित्र के पर्दो रहेछ है, नम्बर अफ क्वेसनहरू चाहिँ कसरी हेर्ने, यो कुराहरूलाई कसरी ध्यानमा राखेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ पहिला फोकस हुनु पऱ्यो। र तपाईँले चाहिँ नियम्सहरू, टर्म्स एन्ड कन्डिसन भन्छ, त्यो सबै राम्रोसँग पढ्नु पऱ्यो, त्यो कुराहरू याद गर्नु पऱ्यो। त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ प्रथम चरण द्वितीय चरणमा चाहिँ कस्तो लिखित परीक्षा छ, पूर्णाङ्क 50 दिइरहेको छ, प्रयोगात्मक तपाईँको चाहिँ पूर्णाङ्क 50 दिइरहेको छ, अन्तर्वार्तामा 20 दिइरहेको छ, यो कुराहरू तपाईँले ध्यान राख्नु पऱ्यो कि। अन्तर्वार्तामा के सोध्न सक्छ होला, प्रयोगात्मकमा तपाईँको के क्वेसन सोध्न सक्छ होला, लिखितमा के हुन्छ भन्ने कुराहरू, यो कुराहरू याद गर्नु पऱ्यो। प्रथम चरणमा तपाईँको चाहिँ इक्जामिनेसन सेड्युल स्किम यहाँ दिइरहेको छ, सेवा सम्बन्धी 50, उत्तीर्णाङ्क तपाईँको चाहिँ 20, परीक्षा प्रणाली चाहिँ मल्टिपल चोइस होइन, टिकलाउनु पर्ने रहेछ, मल्टिपल चोइसमा हुँदो रहेछ भन्ने कुराहरू, 50 प्रश्न हुँदो रहेछ, एक अङ्कको 50 आउँदो रहेछ, समय 45 मिनट, यो कुराहरू ध्यानमा राख्नु पऱ्यो। द्वितीय चरणमा तपाईँको के छ त्यो हेर्नु पऱ्यो, मौखिकमा तपाईँको केही पनि दिइरहेको छैन यहाँ होइन, अन्तर्वार्तामा पूर्णाङ्क तपाईँको 20 छ, उत्तीर्णाङ्क केही पनि दिएको छैन, प्रणाली तपाईँको चाहिँ मौखिक सोध्ने हो होइन, सोध्ने कुराहरू हो। त्यसै प्रयोगत्मक तपाईँको चाहिँ यहाँ पूर्णाङ्क 50, उत्तीर्ण 25 प्रयोगत्मक भनेर लेखिरहेको छ होइन, परीक्षा प्रणालीमा चाहिँ तपाईँको चाहिँ नर्मली यो कुराहरू तपाईँले पहिला ध्यानमा राख्नु पऱ्यो। नर्मली तपाईँले चाहिँ यो जुन पिडिएफ हामीले दिइरहेको छ, यो पिडिएफ तपाईँले चाहिँ उसको साइटबाट डाउनलोड गरेर के गर्नु पऱ्यो, यो ध्यानमा राख्नु पऱ्यो पहिला चाहिँ है, यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो, मैले कहाँबाट के पढ्ने हो र कहाँबाट कति क्वेसन आउँछ मेन यो बुझ्नु पऱ्यो। मैले धेरैचोटि भनिसकेँ तपाईँलाई, नर्मली मैले भिडियोमा कभर गर्दै तपाईँको चाहिँ यो फर्स्टपटक कम्प्युटर फन्डामेन्टलबाट अपरेटिङ सिस्टमबाट तपाईँलाई चाहिँ कम्प्युटर अपरेटरको जुन पोस्ट छ त्यसको लागि तपाईँलाई मैले भिडियोहरू बनाएर हालिदिँदै गर्छु। ओके, भिडियो अपडेट आइराख्ने छ, स्टुडेन्ट भिडियो ट्युटोरियल च्यानल हेर्नु होला है। मैले तपाईँलाई चाहिँ नर्मली घरै बसेर तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने पनि भिडियोमा म सिकाउँदै जाने हो, तपाईँलाई यो कुराहरू पढाउँदै सिकाउँदै जाने हो। घरै बसेर तपाईँले सक्नुहुन्छ भने ल्यापटपहरू तपाईँसँग छ, कम्प्युटरहरू छ भने मैले पढाएअनुसार प्र्याक्टिस गर्दै भनेको कुराहरू प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले सक्नुहुन्छ। अब होइन, कम्प्युटर ज्ञान कति पनि छैन भने, कम्प्युटर ट्रेनिङै लिनुभएको छैन, कम्प्युटरै चलाउनु भएको छैन भने अलिकति गाह्रो त होला है, अलिकति मिहिनेत त गर्नु पऱ्यो, त्यो कुरामा ध्यान दिनुपर्छ है त। ओके, यो आधारलाई चाहिँ हामी यही तपाईँको सिलेबस जुन छ, यो फाइनल पिडिएफ जुन दिइरहेको छ, यही यसलाई आधार बनाएर चाहिँ म तपाईँलाई चाहिँ अघिल्लो भिडियोहरूबाट चाहिँ हाम्रो चाहिँ अब कम्प्युटर डेफिनेसनको कुराहरू यहाँबाट कम्प्युटर फन्डामेन्टल है फर्स्टबाट हाम्रो युनिट फर्स्टबाट चाहिँ हामी यहाँबाट पढ्दै पढ्दै जानेछौँ। त्यही अनुसार चाहिँ बिस्तारै बिस्तारै पढ्दै पढ्दै जानेछौँ। केही झुक्किनु भयो भने, केही बुझ्नु भएन भने चाहिँ नर्मली यो कन्टेन्ट सम्बन्धी केही बुझ्नु भएन भने चाहिँ कमेन्टमा सोध्नु होला, म चाहिँ तपाईँलाई सकेसम्म एन्सर छिटै दिउँला है त। ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ।